पहिलो दिन ह्याप्पी दशैं सबैलाई आज घटना स्थापना जमरा राख्ने दिन पनि हो म पनि आज जमरा राख्दै छु हाम्रो घरमा फर्स्ट टाइम पूजाका लागि तयारी तयारी गर्दै छु यहाँ अब देवीको पूजा जमरा अब चाहिने जति सामान मैले यहाँ जाने जति सामान ठिक पारेर छु के के जान्दछु जस्तो जस्तो जान्दछु त्यसै गरी पूजा गरौँ हे दुखा देख्न आफूलाई माफ गरिदिनु होला जानिन भने पनि जस्तो जानिन्छ त्यस्तै तयारी गर्छु अब तयारी गरौँ देवीको फोटो राखेको छु अब दियो कलश गणेशको स्थापना गर्ने हो गणेशजी चाहिँ नजिक अगाडि जिउनुहुन्छ गणेशजीलाई यहाँ राखौँ गणेशजीलाई अब बाती बालेर दियो बाती बालेर दियो यता राखौँ देवीतिरै फर्काएर राख्नुपर्छ अरे होइन बाती अहिले बालौँ ल कलश कलश चाहिँ कलश यहाँनिर जमरा राख्दा नअटाउने रहेछ त्यसैले म यो कलश चाहिँ चामल राखेर राख्नु पर्यो अटाउँदैन रहेछ टपरी टपरी सानो टपरी छैन चामल राखेर राख्दा पनि हुन्छ दियो राख्यो गणेशजी राख्यो कलश राख्यो अब के राखौँ देवीलाई देवीलाई सुनारी चुनरी भयो देवीलाई सिँगारको सामान देवीलाई सिँगारको सामान त्यहाँबाट दुधलाई सुपारी गणेशलाई देवीलाई एक्काइस रुपियाँ दर्शन देवीलाई एक्काइस रुपियाँ दक्षिणा यो कलश गणेशलाई पनि दक्षिणा त राख्नु पर्यो गणेशजीलाई दुबो दुबो राख्यो भने गणेशजी खुसी हुनुहुन्छ गणेशजीलाई दुबो अब के को अब के गर्नु पर्यो अब जमरा राख्नलाई मैले यहाँ डबरीमा माटो लिएको छु कि अब यसलाई यहाँ राखिन्छ अब यहाँ तल पानी सानी हाल्दा छन्किन्छ हाल्दा तल पानी झर्छ भनेर तल एउटा छाल राखिरहेछु यो यस्तो अलि पहिला बुबाहरूले गरेको देखाइ हो नि घरमा हाम्रो माइती घरमा बुवाले चाहिँ भुइँमै सफा गरी सफा गरेर भुइँमै माटो राखेर भुइँमा कि के कोलाको पत्तामा भुइँमै जमरा राख्नुहुन्थ्यो क्या त्यसरी राख्नुहुन्थ्यो त्यसरी देखेको मैले अगरबत्ती पनि बालो बाल्दा हुन्छ अरे नि त साँपको मतलब यस्तो कुरा केही लगाएर साँप लाएर बाल्दा हुन्छ ए बाउ बत्ती निभाउ त ए पङ्खा निभाउ त पङ्खा निभाउ बलेन साँप लाएर बाल्दा साँप भनेको एउटा केही छेसको सेसको केही दाएर बत्तीमा यसरी
बाल्न मिल्छ अरे भनेर गुरुहरूले भनेको सुनेको टिकाका दिन भन्दा अगाडि नै कस्तो हुन्छ
Banti balang na aunus. Thank you, Adela. Bye.